नमस्ते युट्युब। म छु तपाईँको साथमा बाबुराम श्रेष्ठ। क्युबेसिककै यो अर्को भिडियोमा तपाईँलाई स्वागत छ। क्युबेसिकको सामान्य परिचय गर्नेछौँ र इनपुट आउटपुटको बारेमा पनि हामी थोरै चर्चा गर्नेछौँ। अब भिडियो सुरु गरौँ है त। क्युबेसिकको कम्पाइलर अथवा इन्टरप्रेटरलाई ओपन गरौँ सुरुमा। त्यसका लागि म मेरो पिसीमा सीको पनि युजरभित्रको युजरमा चाहिँ हामीले QB64 जाउँ। QB64 र QB64 लाई क्लिक गरौँ है त। यसलाई म्याक्सिमाइज गरौँ। अब साथीहरु यहाँनिर एउटा फाइल खोल्दैछु म। फाइल खोल्नको लागि कन्ट्रोल ओ गरे पनि हुन्छ, यसरी म्यानुअली गए पनि हुन्छ। र फाइल चाहिँ म आज introduction.bas भन्ने फोल्डर फाइल खोल्दैछु है त। यहाँ चाहिँ मैले केही कुरा पहिले नै लेखेर राखेको छु है त। साथीहरु तपाईँ यहाँ देख्न सक्नुहुन्छ सुरुमा के छ त इन्ट्रोडक्सन टु क्युबेसिक प्रोग्रामिङ भनेर मैले लेखेर राखेको छु। क्युबेसिक भनेको के हो त क्विक बिगिनर अल प्रपोज सिम्बोलिक इन्स्ट्रक्सन कोड हो है। यो चाहिँ हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो। क्युबेसिक चाहिँ हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो किनभने यसै अङ्ग्रेजी ल्याङ्ग्वेजमै लेख्न सकिन्छ हो। डेभलप बाई माइक्रोसफ्ट कर्पोरेसन इन 1985। 1985 मा चाहिँ माइक्रोसफ्ट कर्पोरेसनले क्युबेसिक बनाएको हो है त। अनि क्युबेसिकको केही फिचरहरू छ है त। जस्तै क्युबेसिक चाहिँ एकदमै सजिलो छ, सिम्पल छ सिक्नलाई है। तपाईँ यदि क्युबेसिक सिक्न चाहनुहुन्छ भने एकदमै सिम्पल र इजी छ हो। अनि इन्टरप्रेटर हो यो है। इन्टरप्रेटर ह्याभिङ इट्स ओन एडिटर है। यो इन्टरप्रेटर भएर पनि यसको आफ्नै कोड एडिटर छ। जस्तै हामीले यो लेखिरहेको छौँ, यो चाहिँ कोड एडिटरमा लेखिरहेको छौँ है। त्यस्तै अर्को भनेको डाइनामिक सपोर्ट डिबगिङ है। अनि अर्को भनेको लोकल एन्ड ग्लोबल भ्यारिएबल यसले सपोर्ट गर्छ हो। मोडुलर प्रोग्रामिङ हो। तपाईँले केही प्रोग्राम गर्दै हुनुहुन्छ अथवा कुनै प्रोजेक्टमा काम गर्दै हुनुहुन्छ भने यसले चाहिँ प्रोग्राम अथवा समस्यालाई चाहिँ विभिन्न मोड्युलहरूमा डिभाइड गरेर सल्भ गर्न सहजता प्रदान गर्छ है त। अनि क्यापिटलाइज द रिजर्भ वर्ड अटोमेटिकली। यदि हामीले चाहिँ कुनै वर्डहरूलाई चाहिँ स्मल टाइप गरेर इन्टर गऱ्यौँ भने पनि किवर्डहरू छ भने त्यो चाहिँ अटोमेटिकली क्यापिटलाइज हुन्छ है त। अनि त्यसपछि सिन्ट्याक्स अफ स्टेटमेन्ट आर चेक अटोमेटिकली हो। सिन्ट्याक्सेसहरू कुनै स्टेटमेन्टको सिन्ट्याक्सहरू हुन्छ त्यो चाहिँ अटोमेटिकली नै चेक हुन्छ है त। जस्तै यहाँ हेरौँ है त, एउटा सानो एउटा प्रोग्राम लेखौँ। CLS क्लियर स्क्रिन भनेको जस्तो मैले स्मल लेटरमा CLS लेखेर इन्टर गर्ने बित्तिकै क्यापिटल लेटरमा CLS आयो हो। ठिक छ। अनि मैले स्मल लेटरमा प्रिन्ट हाने अनि प्रिन्ट हानेर म डबल कोट युज गर्छु। डबल कोट पछि हेलो क्युबेसिक हानेर मैले डबल कोट राखेँ भने इन्टर गरेँ भने प्रिन्ट पनि के भयो त फेरि अप्पर केसमा गइसक्यो है। जस्तो अब यहाँ इन्ड लेखौँ। इन्ड भनेको प्रोग्रामलाई टर्मिनेट गराउने किवर्ड हो। अब यसलाई चाहिँ मैले रन गर्नु पर्यो भने के गर्ने त भनेर रन भन्ने अप्सन छ हो। अनि स्टार्ट अथवा F5 खिच्यो भने नि भयो। ठिक छ। क्रिएटिङ exe फाइल भनिरहेछ। क्युबेसिक भनेर कन्सोलमा पनि आइसक्यो। यहाँ देख्न सक्नुहुन्छ तपाईँले। यसलाई म फेरि क्यान्सल गरेर यहाँ अझै केही कुराहरू थप्छु है त। अब हेलो बे क्युबेसिक भनेर आयो। जस्तै प्रिन्ट माई नेम इज श्रेष्ठ बाबुराम हाने। ठिक छ। अब यो यसले दिन्छ कि दिएन है त। फेरि पनि के गरौँ त
स्टार्ट गरौँ। यसले फेरि के दियो त हेलो क्युबेसिक माई नेम इज बाबु श्रेष्ठ बाबुराम भनेर दियो हो। अनि केही इन्टर गर्यो भने यो आफै जान्छ र यहाँनिर प्रोग्राममा हामी रिटर्न भइसक्यौँ है त। अब तपाईँले यहाँ बुझिसक्नुभयो होला केही वर्डहरू यहाँनिर लेख्दाखेरि क्यापिटलाइज भइरहेछ, क्यापिटलाइज भइरहेछ हो। जस्तै सिएलएस लेखेर मैले इन्टर गरेँ भने यो आफै क्यापिटल भइरहेछ। जस्तै इन्ट लेखेर मैले इन्टर गरेँ भने क्यापिटल भइरहेछ हो। प्रिन्ट यदि किवर्ड हो भने त्यो चाहिँ इन्टर गर्दाखेरि अथवा नेक्स्ट लाइनमा जाँदा लेखिसकेर नेक्स्ट लाइनमा जाँदाखेरि किवर्ड हो भने त्यो चाहिँ अटोमेटिकल्ली क्यापिटलाइज हुन्छ है त। यति कुरा थाहा भयो। र प्रिन्ट अब अर्को कुरा भनेको क्युबेसिकमा भ्यारिएबल डिफाइन गर्ने है त। भ्यारिएबल डिफाइन गर्नलाई के गर्नु पर्छ, लेट भन्ने किवर्ड युज गरेर लेट एन इक्वल्स टु 4 ठिक छ। लेट एन इक्वल्स टु 4 प्रिन्ट एन। यो गऱ्यो भने के हुँदो रहेछ हेरौँ है त। ल हेर त यहाँनिर 4 पनि प्रिन्ट भयो। कुनै पनि भ्यारिएबलमा रहेको भ्यालुलाई प्रिन्ट गर्नु पर्यो भने के गर्नु पर्छ, प्रिन्ट स्पेस भ्यारिएबलको नाम हानिदियो भने हुने रहेछ।